नमस्ते साथीहरू, तपाईहरुलाई हाम्रो च्यानलमा स्वागत छ र आजको यस भिडियोमा चाहिँ हामी इन्टरनेशनल स्टुडेन्टहरु अस्ट्रेलिया आइसकेपछि चाहिँ जबमा जुन चाहिने रेज्युमे हुन्छ त्यो रेज्युमे चाहिँ कसरी बनाउने भनेर चाहिँ आज हामी यो भिडियोमा डिस्क्राइब गर्न गइरहेका छौं। आज चाहिँ मैले तपाईहरुलाई एउटा सजिलो टुल्स जो चाहिँ हामी डे टु डे लाइफमा पनि युज गरिरहेको हुन्छौं गुगल अकाउन्टको थ्रुबाट चाहिँ कसरी बनाउन सकिन्छ भनेर एउटा सानो वक थ्रु देखाउँदै छु। यो चाहिँ गुगल डक्स भन्ने तपाईले सायद कतै युज गर्नुभएको पनि होला, नगरे पनि केही छैन, यो युज गर्ने छौं र यसमा चाहिँ पहिलेदेखि नै टेम्प्लेटहरु हुन्छ। त्यही टेम्प्लेटमा हामीले चाहिँ आफ्नो मोडिफाई गरेर आफ्नो डिटेल्सहरु राखेर चाहिँ हामीले टाइम सेभ गर्न सक्छौं र यो चाहिँ प्रोफेसनल लुकिङ हुन्छ भन्नाले यो चाहिँ कस्तो भन्दाखेरि राम्रो नै हुन्छ, हेर्दाखेरि राम्रो अनि अलिकति इम्प्रेसिभ नै हुने गर्दछ। अब चाहिँ म तपाईहरुलाई कम्प्युटरको स्क्रिनतर्फ लग्न चाहन्छु। सुरुमा तपाई कम्प्युटरको ब्राउजरमा गई गुगल डक्स भनेर सर्च गरौँ र सर्च गरिसकेपछि तपाईले चाहिँ त्यहाँ रिजल्टहरु देख्नुहुन्छ। यदि ब्राउजरमा नगरेर एपको थ्रुबाट गर्दा पनि गुगल डक्स भनेर प्ले स्टोर एप स्टोरमा सर्च गरे भने भेटिन्छ र docs.google.com खोलेपछि चाहिँ यस्तो अहिले जुन यो ल्यान्डिङ पेज छ यस्तो देखिन्छ। यसमा चाहिँ हामीले गुगल अकाउन्टको थ्रुबाट साइन इन भएको हुन्छ, त्यो भएर चाहिँ हाम्रो गुगल जीमेल अकाउन्टमा चाहिँ सधैँभरि नै हाम्रो यो डकुमेन्ट रहिराख्ने छ। र यहाँ चाहिँ तपाईहरुले देखिराख्नु भएको छ एउटा ब्ल्याङ्क भनेर अप्सन छ। त्यसैगरी यता चाहिँ अरु टेम्प्लेटहरु पनि छ। हामी ब्ल्याङ्क सुरुदेखि स्क्रैचबाट नबनाएर चाहिँ यही भएको यो टेम्प्लेटहरु युटिलाइज गरेर चाहिँ टाइम सेभ गर्ने छौं। र यहाँ चाहिँ रेज्युमे मात्र नभएर अरु विभिन्न कुराहरु जस्तै प्रपोजलहरु अनि ब्रोशरहरु पनि बनाउन मिल्ने छ, तपाईहरुले युज गर्दा हुन्छ। र हामी चाहिँ एउटा रेज्युमेको टेम्प्लेट चुज गरौँ र अगाडि बढ्छौं। र यो भिडियोमा चाहिँ मैले तपाईलाई जस्ट रेज्युमे बनाउने तरिका मात्र सिकाउँछु, तर रेज्युमेमा के बनाउने भनेर चाहिँ हामी सायद अर्को भिडियोमा बनाउला। र यो अहिले यहाँ तपाईले देखिरहनु भएको छ, अहिले चाहिँ मैले यसमा एडिट गर्दै छु र तपाईहरुले पनि आफ्नो डिटेल्सहरु भरेर चाहिँ यसमा आफै अटो सेभ हुन्छ किनभने यो क्लाउडमा सिंक भइरहेको हुन्छ। र यो चाहिँ अलिकति प्रोफेसनल लुकिङ पनि छ, क्लीन छ र यो चाहिँ तपाईले मार्केटमा सेल हुने खालको रेज्युमे एउटा डिजाइन छ र तपाईले देखिरहनु भएको छ। यो चाहिँ अटो सेभ हुन्छ र क्लाउडमा सेभ भएकोले चाहिँ तपाईले जुन ठाउँबाट पनि आफ्नो जीमेल अकाउन्ट लगइन गरेर गुगल डक्समा गएर यसलाई एक्सेस गर्न सक्नुहुन्छ। र यदि कसैलाई तपाईले शेयर गर्न छ भने पनि सिधै उनीहरुको इमेल एड्रेसमा पनि पठाउन सकिन्छ अथवा लिंकको थ्रुबाट पनि पठाउन सकिन्छ। र अर्को यसको फाइदा भनेको चाहिँ हामीले यहीबाट पनि प्रिन्ट गर्न सकिन्छ। अब तपाईले अफिस वर्क्स अथवा तपाईको युनि कलेजमा गुगल डक्स खोलेर सिधै यसबाट चाहिँ तपाईले प्रिन्टरमा प्रिन्ट गर्न पनि सकिन्छ। र यो तपाईले सबै डिटेल्सहरु भरिसकेपछि चाहिँ तपाईले आफ्नो एउटा पीडीएफ अथवा आफूलाई मन लागेको फाइल फर्मेटमा डाउनलोड गरेर आफूसँग राख्न पनि सक्नुहुन्छ अथवा कसैलाई इमेलहरुमा अट्याचमेन्टमा पठाउँदा पनि हुन्छ। मैले चाहिँ यो भर्खर डाउनलोड गरे र यो पीडीएफ चाहिँ मैले अब आफूसँग एउटा हार्ड कपी अथवा भनौं सफ्ट कपी चाहिँ आफू राखिराख्दा भयो। र यहाँ चाहिँ डिफरेन्ट अप्सनहरु रहेको छन् जुन चाहिँ तपाईले यसलाई मोडिफाई गर्न आफूले चाहेको डिटेल्सहरु राख्न अथवा फिचरहरु राख्न चाहिँ युज गर्न सक्नुहुन्छ। गुगल डक्स चाहिँ अलिकति एउटा सजिलो टुल्स हो जसले चाहिँ कोलाबोरेट गर्न पनि एकदम हेल्पफुल हुन्छ। तपाईले चाहिँ यो युज गरेर चाहिँ आफ्नो टाइमहरु सेभ गर्न सक्नुहुन्छ। अब तपाईले स्क्रैचबाट यो रेज्युमे बनाइराख्नु भन्दा एउटा टेम्प्लेट युज गरेर चाहिँ तपाईले टाइम सेभ गर्न सक्नुहुन्छ। र यति भन्दै आजको लागि यो भिडियो यही टुङ्गिन्छ। तपाईहरुलाई केही क्वेशन भए कमेन्ट बक्समा लेख्नु होला। थ्यांक्स फर वाचिङ।